वेलकम टु माई युट्युब च्यानल आजको भिडियो म तपाईँहरू सामु हो शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तह अन्तर्गत दुई हजार अस्सी चैत्र मसन्तसम्म चाहिँ कुन कुन प्रदेशमा कुन कुन विषयको कति कति रिक्त हुने सङ्ख्याहरू रहेको छ यस सम्बन्ध चाहिँ तपाईँहरूले सानो जानकारी गराउन गइरहेको छु र यो जानकारी चाहिँ तपाईँहरूलाई कुन प्रदेशबाट चाहिँ फारम भर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने एउटा माइन्ड मेकअप पनि तपाईँहरूलाई सक्छ त्यसैले यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु मलाई लाग्छ अब माध्यमिक तहको विज्ञापन खोल्दाखेरि एकदम ठुलो सङ्ख्यामा खुल्नेछ रिक्त हुने सङ्ख्याहरू धेरै नै रहेको छ र यो सङ्ख्याहरू केही तलमाथि घटबड चाहिँ हुन सक्छ विज्ञापन खोल्ने समयसम्म चाहिँ आउनुहोस् साथीहरू अब म यो सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई दिन गइरहेको छु ओके हेर्नुहोस् यहाँ माध्यमिक तहमा दुई हजार असी चैत्र मसन्तसम्ममा रिक्त हुने सङ्ख्या भनेको छ यहाँ प्रदेश यसरी दिएको छ र यहाँ विषयहरू दिएको छ कोशी प्रदेश अन्तर्गत नेपालीमा एक्काइस रहेको छ अङ्ग्रेजीमा एक्काइस गणितमा अठाइस विज्ञानमा छब्बिस सामाजिकमा नौ रहेको छ मध्य प्रदेशमा नेपालीमा तिन अङ्ग्रेजीमा दुई गणितमा तिन विज्ञानमा छ सामाजिकमा चार बागमती प्रदेश अन्तर्गत नेपालीमा दस अङ्ग्रेजीमा अठार गणितमा चौबिस विज्ञानमा एक्काइस सामाजिकमा एघार गण्डकी प्रदेश अन्तर्गत नेपाली उन्नाइस अङ्ग्रेजी तेह्र गणित अठार विजानौबिस सामाजिक चौध रहेको छ त्यस्तै गरेर लुम्बिनी प्रदेश अन्तर्गत नेपालीमा पाँच अङ्ग्रेजीमा पाँच गणितमा दस विज्ञानमा अठार र सामाजिकमा चार रहेको छ चा। कर्णाली प्रदेश अन्तर्गत नेपालीमा चार अङ्ग्रेजीमा दुई गणितमा शून्य रहेको छ विज्ञानमा पाँच सामाजिकमा चार रहेको छ त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश अन्तर्गत नेपालीमा एक रहेको छ अङ्ग्रेजीमा नौ गणितमा चार विज्ञानमा नौ र सामाजिकमा एक रहेको छ त्यसरी नै यहाँ जम्मा पनि यसरी दिएको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ र आजको भिडियोमा चाहिँ यसरी नै यो सानो एउटा जानकारी चाहिँ तपाईँहरूसम्म चाहिँ पस्कने कोसिस गरेको छु अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो